सुनसरी जिल्ला अन्तर्गत रामनगरमा अवस्थित बुद्धविहारमा हुन गइरहेको 10 दिवसीय मगो विपश्यना ध्यान शिविर आज 7औं दिन भइरहेको छ। 7औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि शील समाधि र प्रज्ञाले परिपूर्ण हुनुभएको वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना, श्रद्धेय भन्तीज्यूहरू लगायत सम्पूर्ण भिक्षु सङ्गममा पनि वन्दना र श्रावणी गणमा पनि वन्दना गर्दै उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज 7औं दिनको धर्मोपदेशलाई पनि अग्र महापण्डित उ विमल भन्तेज्यूको उपन्यास अनुसार नै उपकार गर्ने भएको हुनाले चक्रमुनि लेखिएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरौँ।
प्रत्यक्ष समुत्पाद भन्नाले के हो त भन्दा कारण कार्यको चक्र के को चक्र हो कसको कारण कार्यको चक्र त भन्दा नाम रूप पञ्चस्कन्धको कसको नाम रूप पञ्चस्कन्धको कारण कार्यको चक्र प्रधानमा छ कि चक्रमा छ कहाँ छ आफ्नो शरीरमा देख्नु भएको छ अलिअलि मेरो मेसो आयो ज्ञान अझै पनि आएको छैन फर्किँदैन त नजिक गइसक्यो है भन्दा अब यसलाई तपाईँ हामी कारण कार्यबाट जाउँ केबाट कारण कार्यबाट र एउटा कार्य बन्नको निम्ति कतिवटा कारण चाहिन्छन् दुईटा कतिवटा दुईटा आँखा र रूप आँखा र रूप कारण आँखा र रूप सुनेको मन काण्ड शब्द सुनेको मन नाक र गन्ध सुनेको मन कारण कार्य भनेर यसरी जान्दा के हुन्छ त भन्दा पच्चयो परिगह ज्ञान हुन्छ के ज्ञान हुन्छ पच्चयो परिगह ज्ञान भनेको के हो त भन्दा कारणलाई समेटेर बुझेको ज्ञान के हो कारणलाई समेटेर बुझेको ज्ञान हुने बित्तिकै तपाईँ हामीमा एउटा ज्ञान मिल्यो कि मिलेन र अनि अब नामरूपबाट जाने केबाट नामरूपबाट जिब्रो र रस रूप जिब्रो र रस रूप रस लिएको मन नाम रस लिएको मन नाम शरीर र स्पर्श छोइएको वा ठोकेको मन छोइएको वा ठोकेको मन हृदय वस्तु र धम आरमन हृदय वस्तु र धम आरमन सोचेको मन नाम रूप भनेर जान्दा के हुन्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुन्छ के ज्ञान हुन्छ नाम रूप परिच्छेद ज्ञान भनेको के हो त भन्दा नाम र रूपलाई छुट्याएर वा केलाएर जानेको ज्ञान हामीमा रूप खण्ड एउटा र नाम खण्ड चारवटा मात्रै छन् भनेर बुझेको ज्ञान भयो कि भएन अहिले जन्मे कतिवटा ज्ञान मिल्यो कतिवटा दुईटा ती के हुन् कारणलाई समेटेर बुझेको ज्ञान र नाम रूपलाई छुट्याएर वा केलाएर बुझेको ज्ञान र हो यो दुईटा ज्ञान मिल्यो भन्ने बित्तिकै योगीहरूले के गर्न सक्नुहुन्छ विपश्यना के गर्न विपश्यना गर्न सक्नुहुन्छ र पनि विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूले यो दुईटा ज्ञान मात्रै पाएर पुग्दैन यो दुईटा ज्ञान भन्दा पनि पहिले के पाउनुपर्छ त भन्दा कम्मसकत समाधिठी के हुनुपर्छ कम्मसकत समाधिठी भनेको के हो त भन्दा आफ्नो कर्म र कर्मको फलमा विश्वास गरेको ज्ञान हुनुपर्छ कर्म र कर्मको फलमा के गर्नुपर्छ विश्वास हुनुपर्छ मैले राम्रो कर्म गरे भने राम्रो फल पाउँछु नराम्रो कर्म गरे भने नराम्रो कर्म अनुसारको फल पाउँछु भन्ने हो यो कम्मसकत समाधिठी पहिलो हुनुपर्छ यदि कम्मसकत समाधिठी नै भइदैन भने तपाईँ हामीमा पच्चयो परिगह ज्ञान हुनै सक्दैन पच्चयो परिगह ज्ञान भइदैन भने नाम रूप परिच्छेद ज्ञान हुँदैन नाम रूप परिच्छेद ज्ञान नै भएन भने विपश्यना ज्ञान हुँदैन विपश्यना ज्ञान नै भएन भने मार्ग ज्ञान र फल ज्ञान हुनै सक्छ र त्यही भएर विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूमा नम्बर 1 मा के हुन पर्छ त भन्दा कम्मसकता समाधिठी के हुनुपर्छ आफ्नो कर्म र कर्मको फलमा चाहिँ विश्वास हुनुपर्छ यो सबसे तल्लो ज्ञान के ज्ञान हो तल्लो ज्ञान यति पनि तपाईँ हामीमा भएन भने जति नै कारण कार्यलाई बुझाए तापनि बुझ्न सकिँदैन जति नै नाम रूप भनेर छुट्याएर केलाएर देखाए तापनि सुनुन्जेल त बुझे जे हुन्छ फेरि पछि बिर्सिन्छ त्यही भएर तपाईँ हामीले नम्बर 1 मा के गर्नुपर्छ त भन्दा कम्मसकत समाधिठी बनाउनु पर्छ कर्म नै मेरो बन्धु हो कर्म नै मेरो योनि हो जस्तो कर्म गर्छु मैले सोही अनुसारको फल भोग्नुपर्छ भनेर कर्ममा विश्वास हुनुपर्छ र अनि हो यो कर्मलाई पनि तपाईँ हामीले दैनिक मनन गर्नुपर्छ के गर्नुपर्छ मनन गर्नुपर्छ
जस्तै कि अघिको उपदेशमा भनियो, तपाईँ हामीलाई केले लखटिरहेको छ? जराले। केले हो? जराले हामी बुढापातिर गइरहेका छौँ, दिन प्रतिदिन हामी वृद्ध हुँदैछौँ भनेर दैनिक मनन गर्नु पर्यो कि परेन? जसरी हामीलाई बुढापाले पछाडिबाट लखारिरहेको छ भनेर मनन गरिन्छ, सोही मुताबिक आफ्नो कर्मलाई पनि मनन गर्नुपर्छ। कर्मलाई मनन गर्नुपर्छ कि पर्दैन? र कर्मलाई तपाईँ हामीहरूले मनन गर्नुपर्छ। र कसरी मनन गर्ने त भन्दा, कम्म सकोमि कम्म दायदो कम्म योनि कम्म पटि शरणं यं कम्मं करिष्यामि ते कल्याणं वा पापकं वा तस्मादायदो भविष्यामि ते अभिनं पचोखितव्यं भनेर यसरी आफ्नो कर्मलाई तपाईँ हामीले दैनिक मनन गर्नुपर्छ। कम्म सकोमि, मैले जस्तो कर्म गर्छु सोही अनुसारको फल भोग्नुपर्छ। कम्म दायदो, कर्म नै मेरो दाइजो हो। कम्म सकोमि कम्म दायदो, कम्म योनि, जस्तो जस्तो कर्म गर्छु सोही अनुसारको योनि यानि सोही अनुसारको जन्म मैले पाउँछु। र नि तपाईँ हामीले हो यो कर्ममा विश्वास गरेर राम्रा राम्रा कुशल कर्महरूलाई पनि सञ्चय गर्दै जानुपर्छ। किन भन्दा जति राम्रो राम्रो कर्महरू गर्दै गइन्छ उति नै तपाईँ हामीलाई पनि राम्रो राम्रो फलहरू प्राप्त हुन्छ। त्यही भएर यसरी दैनिक रूपमा आफ्नो कर्मलाई पनि मनन गर्नुपर्छ। मेरो दाइजो पनि कर्म नै हो, मेरो शरण पनि कर्म नै हो, मेरो जे भने तापनि अन्तिम कर्म नै हो। म मरेर जाँदा मेरो संसारमा जाने पनि मैले गरेको कर्म नै हो भनेर यसरी आफ्नो कर्मलाई दैनिक मनन गर्नुपर्छ। हो यो कम्म सकता समाधिठी भयो भने बल्ल नाम रूप परिच्छेद ज्ञान हुन्छ। नाम रूप परिच्छेद ज्ञान भयो भने बल्ल पचर्यो परिग्रह ज्ञान हुन्छ। जब यो तीनटा ज्ञान मिल्यो भने बल्ल योगीहरूलाई विपश्यना ज्ञान हुन्छ। विपश्यना ज्ञान हुने बित्तिकै उता मार्ग ज्ञान, फल ज्ञान यसरी चढ्दै जान्छ। त्यही भएर नम्बर 1 मै तपाईँ हामीमा के हुन पर्यो त भन्दा कम्म सकत समाधिठी। र अहिले यहाँ त योगीहरूलाई भनेर कारण कार्य नाम रूप भनेर त दुईटैले मिल्यो कि मिलेन? मिल्यो। र पनि योगीहरूमा यदि कम्म सकत समाधिठी भइदिएन भने विपश्यना ज्ञान हुन सक्दैन। आफ्नो कर्ममा चाहिँ विश्वास गर्नुपर्छ। कर्ममा के गर्नुपर्छ? विश्वास हुनुपर्छ। विश्वास हुनुपर्छ। जस्तो प्रकारको वृक्ष रोपिन्छ सोही अनुसारको फल फल्छ। त्यस्तै गरी तपाईँ हामीले पनि जस्तो प्रकारको कर्म गरिन्छ त्यस्तै प्रकारको फल भोग्नुपर्छ। भोग्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर आफ्नो कर्मलाई सकभर तपाईँ हामीले के गर्नुपर्छ त भन्दा दैनिक मनन गर्नुपर्छ। आफ्नो कर्मलाई मनन गर्नुपर्छ। र अहिलेको उपदेशमा भने जस्तै पछिबाट मलाई जराले पनि लखार्दैछ भन्ने कुरालाई पनि दैनिक मनन गर्नुपर्छ। पछिबाट जरा भन्ने धर्मले लखटिरहेको छ, आज हो कि भोलि हो कसैलाई पनि थाहा छैन। छ त छैन। तपाईँ हामीहरू जन्मेर आएका छौँ, एक दिन मर्नुपर्छ। मर्ने दिन कसैलाई पनि थाहा छैन। कहाँ मरिने हो त्यो पनि थाहा छैन। कुन रोगले मरिने हो त्यो पनि थाहा छैन। र अनि तपाईँ हामीलाई कुन मसानमा लैजाने हुन् त्यो पनि थाहा छैन। त्यही भएर आफ्नो कर्मलाई तपाईँ हामीले दैनिक मनन गर्नुपर्छ। जस्तो जस्तो प्रकारको कर्म गरिन्छ सोही अनुसारले तपाईँ हामीले फल पनि भोग्नुपर्ने हुन्छ। यदि कर्ममा विश्वास भइदिएन भने के हुन्छ त भन्दा मनपरी गर्न पुगिन्छ। कुशल के हो, अकुशल के हो, पाप के हो, पुण्य के हो, के पनि थाहा हुँदैन। अन्ध धुन्द मनपरी गर्न पुगिन्छ। अनि शील भनेको पालन गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। प्राणी हिंसा पनि गर्न पुगिन्छ। अर्काको समान वस्तु पनि चोरेर लिन पुगिन्छ। अर्काको श्रीमतीहरूलाई बिगार्न पनि पुगिन्छ। काम मिथ्याचार पनि गर्न पुगिन्छ। झुटो कुरा पनि बोल्न पुगिन्छ। र अनि जान रक्सी आदि लागु पदार्थ पनि सेवन गर्न पुगिन्छ। किन त्यस्तो भएको त भन्दा आफ्नो कर्ममा विश्वास नहुनाले। के नहुनाले हो? कर्ममा विश्वास भइदैन भने तपाईँ हामीले यसरी कुन कल्याण हो, कुन अकल्याण हो, कुन राम्रो हो, कुन नराम्रो हो भनेर छान बिछान गर्ने ज्ञान पनि हुँदैन। त्यही भएर तपाईँ हामीले दैनिक आफ्नो कर्मलाई चाहिँ मनन गर्नुपर्छ। कर्मलाई के गर्नुपर्छ? मनन गर्नुपर्छ। आफ्नो कर्मलाई मनन गरेर जति सक्दो राम्रा राम्रा कुशल कर्महरू सञ्चय गर्नुपर्छ। दान दिने, शील पालन गर्ने, ध्यान भावना गर्ने, यसरी कुशल पुण्यहरू जति जति धेरै सञ्चय गर्दै गइन्छ तपाईँ हामीमा उति उति राम्रा
संस्कारहरू यानि राम्रा कर्महरू बन्दै जान्छन्। यदि कर्ममा विश्वास भएन भने अन्धधुन्ध जे पनि गर्न पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। राम्रो के हो नराम्रो के हो के पनि छानबिछान गर्न सकिँदैन। भगवानको समयकालमा पनि कौशल नाम गरेका महाराज जब राजा चाहिँ यसरी नगरमा परिक्रम गर्नको निम्ति यानि नगर घुम्नको निम्ति हात्तीमा सवारी भएर चाहिँ आउनुभयो। त्यो समयमा जनताहरू जम्मै धेरै राजाको दर्शनको निम्ति भनेर आए। आउँदाखेरि एक अति राम्री रूप सम्पन्न भएकी एक उपासिकाले पनि एउटा ठुलो बिल्डिङको यानि प्रसादको झालबाट चाहिँ हेर्छिन्। जब ती उपासिकालाई देख्ने बित्तिकै कौशल महाराज आसक्त हुनुहुन्छ। के हुनुहुन्छ? आसक्त हुनुहुन्छ। जब ती उपासिकामाथि तानिने बित्तिकै उहाँले चाँडो चाँडो नगर परिक्रमा गरेर के गर्नुहुन्छ त भन्दा आफ्नो राजमहलमा फर्केर जानुहुन्छ। राजमहलमा फर्केर गइसकेपछि आफ्ना मन्त्रीहरूलाई बोलाएर सोध्नुहुन्छ, अघि नगर परिक्रमा गर्दाखेरि तिमीहरूले अति नै राम्री रूपवती सुन्दरी एक उपासिकालाई देख्यौ? देखेको थियौ महाराज। त्यसो भने जाऊ ती स्वामीको हो कि अस्वामीको, यानि उनी विवाहित हुन् कि अविवाहित हुन् भनेर सोधेर आऊ भनेर पठाउनुहुन्छ। गएर बुझेर आउँदाखेरि उनको श्रीमान छ भन्ने कुरा थाहा लाग्छ। जब यसरी श्रीमान छ भन्ने बित्तिकै राजालाई एकदम चिन्ता पर्छ। उनले बिहा गर्नुभन्दा अगाडि मैले किन देखिनँ यिनलाई? यति रामीलाई मैले किन देखिनँ? यदि मैले देखेको भए मैले उति नै खेर विवाह गरेर आफ्नो रानी बनाएर राख्ने थिएँ। अब अहिले अरूको भइसकेपछि अब हरण गर्नु पनि राम्रो हुन्छ त? देशमा भएको राजाले नै अर्काको श्रीमती हरण गर्यो भन्ने बित्तिकै जम्मै जनताहरूले भन्न थाल्छन् कि थाल्दैनन्? थाल्छन्। अनि राजालाई चिन्ता पर्यो, अब हरण गरौँ भने पनि कसरी हरण गरौँ? अब हरण नगरिकन नलिउँ भने पनि राजा आसक्त भइरहेका छन्। अनि त्यो समयमा मन्त्रीहरूले सल्लाह दिन्छन्। कस्तो प्रकारको सल्लाह दिन्छन् त भन्दा महाराजले उहाँको श्रीमानलाई राजमहलमा यानि राज दरबारमा ल्याएर काम गराउनुहोस् र अनि कुनै काममा दोष देखाएर मृत्युदण्ड दिनुहोस्। अनि मृत्युदण्ड दिइसकेपछि त उनी एक्लै हुन्छन्। त्यो समयमा अब सहारा नभएका बेसहारालाई चाहिँ राजाले सहारा दिए भनेर राजालाई पनि राम्रो हुन्छ र अनि राजाको इच्छा पनि त पुरा हुन्छ भनेर मन्त्रीहरूले सल्लाह दिन्छन्। अनि राजाले पनि ठिक छ भनेर उहाँको श्रीमानलाई बोलाउन पठाउँछन्। अनि उहाँको श्रीमान पनि राजदरबारमा आइपुग्नुभयो। अनि राजाले सोध्नुहुन्छ, अनि राजाले भन्नुहुन्छ कि उहाँलाई तिमीले चाहिँ आजबाट राजदरबारमा काम गर्नुपर्छ। अनि उहाँको श्रीमानले दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, हो महाराज, म आफ्नै ठाउँमा आफ्नै गाउँमा ठिकै छु। मैले आफ्नै दुःख सुख गरेर मैले जीविकोपार्जन गरिरहेको छु। मलाई राजमहलमा कुनै पनि काम गर्ने इच्छा छैन। र पनि अब राजाको आदेश हो, नकार्न सक्छन् त? सक्दैनन् नि। राजाले हुकुम दिइसकेपछि गर्दिन भन्दा हुन्छ त? हुँदैन। र अनि उनी पनि यसरी चाहिँ राजाकोमा काम गर्न जान थाले। र अनि उनले थाहा पाए कि मेरो श्रीमती अति नै राम्री भएको कारणले गर्दा महाराजले यस्तो प्रकारको कार्य चाहिँ गर्न आँट्नु भएको कि मलाई मार्नको निम्ति भन्दा उनले थाहा पाए तापनि बिचरा अब राजाको आदेश हो, बाध्यता जान पर्यो कि परेन? पर्यो। जब यसरी जाने क्रममा एक दिन महाराजले के भन्नुहुन्छ त भन्दा तिमीले चाहिँ आज कुमुद कमलको फुल यानि रातो माटो चाहिँ लिएर आउनु। कुन समयमा आइपुग्नु त भन्दा म स्नान गर्नुभन्दा यानि साँझको स्नान गर्नुभन्दा अघि नै ल्याइपुर्याउनु भनेर काम हराए। अब त कुमुद कमलको फुल र रातो माटो भनेको मनुष्य रूपमा पाइने चिज होइन, नागलोकमा पाइने चिज। अब बिचराले कसरी गरेर ल्याउने? र पनि अब राजाको आदेश हो, नाइ ल्याइदिनु भन्दा हुन्छ त? हुँदैन। राजाको आदेश हुँदाखेरि फर्केर आउनुहुन्छ र अनि आफ्नो श्रीमतीलाई भन्नुहुन्छ, तिमीले राजालाई झारबाट निचोड हेरेकी थियौ नि, आज तिम्रो कारणले गर्दा मलाई मृत्युदण्ड हुने हो। र पनि हिम्मत हारेर त भएन, कोसिस त गरिहेर्छु भनेर भोजन पाक्यो भनेर सोध्नुहुन्छ। भोजन किलोमै छ स्वामी, भोजन अहिले बसेको छैन, भर्खर भोजन उम्लिँदैछ यानि छड्किँदैछ भनेर भनिदिनुहुन्छ। हो त्यो मारसहितको भोजन लिएर उहाँ तिउन तरकारीहरू हालेर जानुहुन्छ।
जब यसरी जाने क्रममा बीच बाटोमा जाँदा जाँदै भोजन पनि पाक्यो। एक ठाउँमा उहाँलाई धेरै भोक लागेपछि एक उचित स्थानमा बसेर अलिकता भोजनलाई पन्छाउनुहुन्छ र अनि उहाँले भोजन ग्रहण गर्नुहुन्छ। त्यही समयमा एक बटुवा पनि आइपुग्छ। बाटो हिँड्ने बटुवा आइपुग्दा उहाँले भन्नुहुन्छ, मित्र यहाँ भोजन चोखै छ, मैले अलिकति छुट्याएर राखेको, यदि तिमी भोको छौ भने खाँदा हुन्छ भनेर उहाँले भोजन दान गर्नुहुन्छ। र अनि आफूले खाइसकेका भोजन रहल पहलहरू सबै सोरसार पारेर नदीमा चाहिँ दान गरिदिनुहुन्छ। यी जलचर प्राणीहरूले पनि यो आहार खाएर सबै सुखी रहन्, शान्ति रहन् भन्दै उहाँले त्यो आहारहरू दान गरिदिनुहुन्छ। जब यसले दान गरिसकेपछि उहाँले ठुलो स्वरमा कराउनुहुन्छ कि आज महाराजले मलाई मृत्युदण्ड दिनको निम्ति मनुष्य लोकमा पाउन नसकिने कुमुद कमलको फुल र रातो माटो चाहिँ मगाउनु भएको छ। र हो यो चिज भनेको केवल नागलोकमा मात्रै पाउन सकिन्छ। तसर्थ आज मैले जति पनि पुण्य गरेको छु, आज मैले जति पनि बटुवालाई दान गरेँ र जलचर प्राणीलाई दान गरेँ, यो दानको पुण्य विभाजन गरिदिन्छु। तसर्थ मलाई हो यो कुमुद कमलको फुल र रातो माटो ल्याइदिनुहोस् भनेर 3 पटकसम्म घोषणा गर्नुहुन्छ। हो यो घोषणा गरेको शब्द नागलोकमा भएका नागले सुन्नुहुन्छ र अनि त्यो ल्याएर दिनुहुन्छ। महाराजले पनि जब ती युवक आफ्नो रात दरबारबाट निक्लेका थिए त्यो समयमा नै नगरको ढोका जम्मै बन्द गरिदिएर साँचो आफूले लिएर बस्नुहुन्छ। किन भन्दा लोकमा भएका मानिसहरूले विभिन्न प्रकारले पनि ल्याउन सक्छन्। तसर्थ यदि ल्याउन सक्यो भने उनको श्रीमती आफ्नो बनाउन सकिँदैन। महाराज केमा आसक्त भएका त भन्दा पञ्चकामगुणमा। केमा हो? पञ्चकामगुणमा। जब यसरी उनले पनि उताबाट कुमुद कमलको फुल र रातो माटो लिएर आउँदाखेरि गेट फाकर जम्मै बन्द भइसकेको थियो। नगरभित्र प्रवेश गर्न पाएनन्। अनि नगरपाललाई यानि द्वारपाललाई उहाँले भन्नुहुन्छ कि महाराजलाई गएर भनिदिनुहोस् म समयमै आइपुगेको छु। अहिले यो नगर बन्द हुने समय पनि होइन र पनि नगर बन्द भइसकेको छ। राजाले मगाउनु भएको कुमुद कमलको फुल र रातो माटो पनि मैले लिएर आएको छु भन्दा द्वारपालले के भनिदिनुहुन्छ त भन्दा साँचो त मसँग छैन, महाराजसँग छ। अनि उहाँले के गर्नुहुन्छ त भन्दा उत्तरद्वारमा गएर त्यो रातो माटो माथि चाहिँ कमलको फुललाई राखेर ठुलो स्वरले कराउनुहुन्छ कि राजाले मलाई मार्नको निम्ति यस्तो प्रकारको कार्य गर्नुभएको हो। तसर्थ मेरो साँची जम्मै यहाँ भएका नगरवासीहरू चाहिँ जम्मैजना मेरो साँची हुनुहुन्छ भनेर कराएर उहाँले विचार गर्नुहुन्छ। अब नगर पनि बन्द हो, अब कहाँ जाने त? आजको रात कहाँ गएर बिताउने भन्दा श्रमण ब्राह्मण भनेका भिक्षुबन्दी भनेका अति नै शान्त स्वभावका हुन्छन्, अति नै शीतल स्वभावका हुन्छन्। म उहाँहरूको बिहारमा गएर एक रात बस्छु भनेर बिहारतर्फ जानुहुन्छ। श्रावस्तीको जेतवन बिहारमा गएर एक ठाउँमा एक उचित स्थानमा उहाँ त्यो दिन रात बिताउनुहुन्छ। जब यता महाराज चाहिँ ती युवतीमा आसक्त भएको कारणले पञ्चकामगुणमा चाहिँ आसक्त भएको कारणले गर्दा उनी रातभरि निदाउन सकेनन्। महाराज चाहिँ बेडमा त लेख्नु भएको छ, छटपटे रातभरि उहाँलाई निन्द्रा लागेन। त्यही समयमा यता नर्कमा दुःख भोग गरिरहेका नरकीय प्राणीहरूले कराएको शब्द सुन्नुहुन्छ। कुन नर्क त भन्दा त्यतिखेर महाराजले निन्द्रा नलागेको समयमा चाहिँ लोहकुम्बी भन्ने नर्कबाट कराएको शब्द सुन्नुहुन्छ। लोहकुम्बी नर्क भनेको कस्तो त भन्दा फलाम लोहाले चाहिँ घिरिएको नर्क र हो। त्यहाँ कस्तो हुन्छ त भन्दा दुर्गन्ध भरिएको पानी चाहिँ बुक्लुक्ती उम्लिरहेको हुन्छ। हो त्यो नर्कमा दुःख भोग गरिरहेका प्राणीहरूले कराएको शब्द सुन्नुहुन्छ। त्यो नर्कमा कसरी दुःख भोग गर्नुपर्छ त भन्दा मनुष्य लोकमा जुन व्यक्तिले चाहिँ श्री पालन गर्दैन र अर्काको श्रीमती प्रति नराम्रो दृष्टिले हेर्छ यानि काम मिथ्याचार गर्छ, त्यो व्यक्ति चाहिँ सोझे कहाँ पुग्छ त भन्दा औइची नर्क। त्यहाँबाट मुक्त भएर ऊ कहाँ आइपुग्छ त भन्दा लोहकुम्बी भन्ने नर्कमा। हो त्यो लोहकुम्बी भन्ने नर्कमा पनि कसरी भोग गर्नुपर्छ त भन्दा हो त्यो दुर्गन्ध भएको पानीमा चाहिँ यानि शिरलाई तलतिर पारेर खुट्टालाई माथितिर उदय मुन्टो पारेर चाहिँ गाडिदिन्छन्।
र अनि हो त्यो नर्कमा पाक्दै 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 हो त्यो लोहकुम्बी नर्कको फेदसम्म पुग्न र फेदबाट फेरि माथिसम्म आइपुग्नको निम्ति 60,000 वर्ष लाग्छ। कति हो? 60,000 वर्ष। यो 60,000 वर्ष भनेको नर्कको आयु। कहाँको आयु हो? नर्कको आयु। मनुष्यको आयुबाट भनिएको होइन। र 60,000 वर्षमा बल्ल उनीहरूले यसो टाउको निकाल्न पाएर चाहिँ एक आपसमा 81 चारैजना देखा पर्दाखेरि आफ्नो दुःख व्यक्त गर्न खोजेका। के गर्न खोजेका? आफ्नो दुःख व्यक्त गर्न खोजेका र पनि सम्पूर्ण दुःखलाई व्यक्त गर्न पाएनन्। एउटा एउटा अक्षर यानि एउटा एउटा शब्द मात्रै बोल्दा उनीहरू जम्मै फेरि त्यही डुबेर जानु पर्यो। हो यो शब्द चाहिँ महाराजले सुन्नुहुन्छ। के शब्द सुन्नुहुन्छ त भन्दा एउटा दु स न सो भनेको शब्द चाहिँ सुन्नुहुन्छ। जब यो दु स न सो भन्ने शब्द सुन्ने बित्तिकै राजा एकदम भयभीत हुनुहुन्छ। ओहो मेरो आयुलाई पो कुनै मलाई पो कुनै भय छ कि यानि महारानीलाई पो भय हुने हो कि या होइन भने रात दरबारमा पो भय आउने हो कि भनेर राजा चिन्तित हुनुहुन्छ। रातभरि सुत्न सक्नु भएन। यता पञ्चकामगुणले सताइरहेको छ। रातभरि जब सुत्न नसकेपछि महाराजले भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै सबै आफ्नो आमत्य मन्त्रीहरूलाई भेला पार्नुहुन्छ र जम्मैलाई भेला पारेर भन्नुहुन्छ कि मैले राति यस्तो यस्तो शब्द सुने, यसले चाहिँ कसलाई भय हुन्छ, कसलाई के हुन्छ भनिदिनुहोस् भन्दा पुरोहितहरूले पनि सोध्छन् महाराज हजुरले के शब्द सुन्नुभयो? मैले दु स न सो भन्ने शब्द सुने भन्दा जम्मै उनीहरूले गएर आफ्नो वेद पल्टाउन थाल्छन्। जति नै पल्टाए तापनि नर्कबाट आएको शब्द भेट्छन् त? भेट्दैनन् र पनि अब यो अर्थ जान्दिन भन्ने हो भने महाराजले अब यतिका दिनसम्म तिमीहरूलाई खिलाएर राखेको के काम आयो त? यति पनि तिमीहरूले भन्न सक्दैनौ भने के काम भनेर हामीलाई देश निकाल पनि गर्न सक्नुहुन्छ भनेर डरले उनीहरूले के गर्छन् त भन्दा महाराजलाई गएर छक्काइदिन्छन्। राजा सिधा सुझा त जसो भने पनि त मानिहाल्छन् भनेर उनीहरूले के सल्लाह गर्छन् त भन्दा एक आपसमा सोध्छन् तिमीले यसको अर्थ केही पायो? एउटाले पनि अह मन त पाएको छैन। तिमीले? मैले पनि पाएको छैन। अनि तिमीले? मैले पनि पाएको छैन। कसैले पनि यसको अर्थ भेटेन। नभेटेपछि एउटाले भन्यो महाराजलाई हामीले छकाइदिने। महाराज अब सिधा सोझा हुनुहुन्छ, जसो भने पनि मान्नुहुन्छ। तसर्थ महाराज हजुरलाई चाहिँ भय छ भनेर भने। हजुरलाई भय छ भनेर राजाले अब आफू बाँच्नको निम्ति कुनै उपाय के छ भनेर सोध्नुहुन्छ। त्यो समयमा हामीहरूले भनिदिने कि महाराज सब शतक भन्ने यज्ञ गर्नुपर्छ जीवन लाभ गर्नको निम्ति। सब शतक भनेको कस्तो त भन्दा घोडा 100 वटा, गाई 100 वटा, गोरु 100 वटा, बाख्रा 100 वटा, भेडा 100 वटा, कुखुरा 100 वटा र त्यसमा भएन भनेर नवयुवती 100 जना र नवयुवक पनि 100 जना चाहिँ यज्ञ गर्नुपर्छ महाराज, अनि बल्ल हजुरको जीवन लाभ हुन्छ भनेर लगाइदिए। अब राजा पनि भयभीत भएर कालिरहेका थिए, आत्तिरहेका थिए। त्यो समयमा त्यसो हो भने जम्मै सामान जुटाउनु राजाले आदेश दिए। जब राजाको आदेश पाउने बित्तिकै जम्मै प्राणीहरूलाई पनि छोपेर ल्याए, यता मान्छेलाई पनि छोपेर ल्याए। जम्मैजना कराउन थाले, कोही रुन थाले। प्राणीहरू पनि अब एक्कासी छोपेर ल्याउँदाखेरि जम्मै कराउन थाले। यो शब्द चाहिँ मल्लिका महारानीले सुन्नुहुन्छ। कसले हो? मल्लिका महारानी। मल्लिका महारानीले सुन्नुहुन्छ। जब मल्लिका महारानीले सुन्ने बित्तिकै महाराजलाई गएर सोध्नुहुन्छ कि महाराज राजदरबारमा के भइरहेको छ? यो जम्मै हो हल्ला के को हो भन्दा ए मल्लिका तिमीलाई यति पनि थाहा छैन? न मेरो मृत्युको भय भइसक्यो, म मर्ने भइसकेँ। तिमीलाई यति पनि अलिकति पनि होस छैन? होइन महाराज तपाईँ त राम्रै हुनुहुन्छ त, के भन्छ र तपाईँलाई? महारानीले त्यसो भन्दा मैले राति सुत्न सकिनँ, यस्तो यस्तो शब्द सुने। त्यस्तो त्यस्तो शब्द सुन्दाखेरि हजुरले देव ब्रह्म मनुष्यहरूका गुरु भई बक्सिनु भएको शास्ता भगवान बुद्ध जेतवन बिहारमा विराजमान हुनुहुन्छ, उहाँलाई गएर यसको अर्थ सोध्नु भएन? त्यो त मैले सोधेको छैन। अनि अहिले यी जम्मै प्राणीहरू किन चाहिँ भेला गर्नुभएको? पुरोहित ब्राह्मणहरूलाई सोद्धा मेरो जानको खतरा छ र मेरो आफ्नो जीवन लाभ गर्नको निम्ति यसरी चाहिँ यज्ञ गर्नुपर्छ भनेकोले मैले जम्मै जुटाउन लगाएको।
त्यसो भने महाराज हिँड्नुहोस्, भगवानसँग गएर यसको अर्थ सोध्ने के हो भनेर सोध्ने र अनि भगवानले जे भन्नुहुन्छ सोही अनुसार नै गर्ने भन्दा महारानीले महाराजलाई भगवान भएको ठाउँमा लिएर जानुहुन्छ। लिएर गएर तापनि राजा एकदम डरले भयभीत भएर पसिना खल छोडेका छन्, एकदम डराएर लक कामिरहेका छन्। प्रश्न पनि भगवानलाई सोध्न सक्दैनन् र मल्लिका महारानीले नै सोधिदिनुहुन्छ कि भगवान महाराजले रातिको समयमा यस्तो यस्तो शब्द सुन्नुभएछ र हो यो शब्दले गर्दा महाराजलाई भय छ भनेर पुरोहित ब्राह्मणहरूको भनाइअनुसार उहाँले यज्ञ गर्न लाग्नु भएको छ। कसको भनाइअनुसार हो? पुरोहित ब्राह्मणको भनाइअनुसार उहाँले यज्ञ गर्न लाग्नु भएको छ। तसर्थ यो शब्दको अर्थ के हो भगवान भनेर सोद्धा भगवानले सोध्नुहुन्छ कि महाराज तपाईँले यो शब्द सुन्नुभएको हो भन्थे मैले सुनेको हो। त्यसो भने तिमीले के शब्द सुन्यौ नि? मैले दु स न सो भन्ने शब्द सुने भगवान। महाराज यो शब्दले तपाईँको कुनै पनि भय छैन, कुनै पनि हानि छैन, तपाईँलाई केही पनि हुँदैन। न त तपाईँलाई हानि छ, न त तपाईँको राजदरबारलाई नै हानि छ, कुनै केही पनि हुँदैन। यो त केवल नर्कमा दुःख भोग गरिरहेका नरकीय प्राणीहरूले कराएको आवाज हो, तपाईँलाई कुनै पनि भय छैन। उनीहरूले मनुष्य जीवनमा छँदाखेरि नराम्रो अकुशल कर्महरू गरेको कारणले गर्दा अहिले दुःख भोग गरिरहेका हुन् र आफ्नो दुःखलाई व्यक्त गर्न चाहेर उनीहरूले यो शब्द व्यक्त गर्न चाहेर उनीहरूले यसरी एक आपसमा भन्छु भनेर भन्दाखेरि पूरा शब्द नभनिकन एक अक्षर मात्रै भनेर फेरि चाहिँ डुबेर गएका हुन्। महाराज तपाईँलाई कुनै पनि भय छैन भन्दा महाराजले त्यसो हो भने भन्दै उनीहरूले कस्तो कर्म गरेर गएका थिए मलाई अलिकता उनी बताउनुहोस् न भनेर बिन्ती गर्नुहुन्छ। अनि त्यो समयमा भगवान बुद्धले भनिदिनुहुन्छ कि अतीत समयमा रे वाराणसी भन्ने नगरमा वाराणसी भन्ने नगरमा चाहिँ काश्यप समासम्बुद्ध भगवान उत्पन्न हुनुभएको थियो र त्यो समयमा मनुष्यहरूको आयु पनि 20,000 वर्ष थियो र भगवान बुद्धको आयु पनि 20,000 वर्ष थियो। त्यो समयमा यी 4 जना चाहिँ धनी महाजनका छोराहरू भएर जन्म लिएका थिए। जब भगवान बुद्ध यसरी नै चारिता गर्दै वाराणसी नगरमा आइपुग्दा जम्मै नगरवासीहरूले भगवान बुद्धलाई भोजन दान आदि गर्नुहुन्छ र धर्मोपदेश सुनेर कुशल पुण्यहरू सञ्चय गर्नुहुन्छ। र पनि यी 4 जनाले चाहिँ के गर्छन् त भन्दा भगवान बुद्धलाई दान पनि गर्नुहुन्न, भिक्षुसँगलाई पनि दान गर्नुहुन्न र सिप पनि पालन गर्नुहुन्न। आफ्नोमा भएको त्यो सम्पत्तिलाई चाहिँ उनीहरूले कसरी चाहिँ प्रयोग गर्छन् त भन्दा दुर्जीवितम नराम्रो खराब जीवीको उपार्जनद्वारा चाहिँ आफ्नो सम्पत्तिको भोग गर्छन्। एउटाले भन्छ कि हामीमा यति अपार धन सम्पत्ति छ, यसलाई कसरी भोग गर्ने त भन्दा मिठो मिठो चिजहरू पकाएर खाने। अनि अर्कोले भन्छ यतिले मात्रै हाम्रो सम्पत्ति कहाँ सिद्धिन्छ र, जहाँ रक्सी मादक पदार्थ जम्मै ल्याएर खाने, पिउने, मोज मस्ती गर्ने। अनि अर्कोले भन्छ यतिले मात्र हुँदैन, मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, आफ्नो मनको इच्छा जे छ त्यही गर्ने। अनि अर्कोले भन्छ यतिले मात्र हुँदैन, पैसाले नपाउने चिज के छ? जम्मै नारी जातिहरूलाई बोलाएर काम मिथ्याचार गर्ने, काम भोग गर्ने भनेर सल्लाह गरे र अनि हो त्यो अन्तिम व्यक्तिको सल्लाहलाई सबैले स्वीकारेर चाहिँ जम्मै स्वामीको वा अस्वामीको, श्रीमान भएको होस् वा श्रीमान नभएको होस्, यानि विवाहित होस् या अविवाहित होस्, जम्मैलाई चाहिँ पैसा दिँदै काम भोग गर्न थाले। जब यसरी काम भोग गरेर नराम्रो दुर्जीवितम भन्ने नराम्रो खराब जीवन यापन गरेर मृत्यु पश्चात उनीहरू कहाँ गए त भन्दा महाराज रे अवैची नर्कमा गए। अवैची नर्कमा गएर पनि उनीहरूको पाप कर्म नसिद्धिएको कारणले अहिले लोह कुम्भी भन्ने नर्कमा फेरि भोगिरहेका छन्। हो त्यो लोह कुम्भी नर्कमा महाराजले कसरी भोग्नु पर्छ त भन्दा जुन व्यक्तिले चाहिँ नराम्रो खराब काम गरेको छ त्यो व्यक्तिले मरण पश्चात लोह कुम्भी नरकमा उदे मुन्टो भएर चाहिँ खस्न पर्छ। लोह कुम्भी नरकको फेदीबाट फेरि लोह कुम्भी नरकको माथि यानि मुक्तमा आउनको निम्ति 60,000 वर्ष लाग्छ महाराज। 60,000 वर्षमा अहिले बल्ल उनीहरूले एक पटक टाउको उघार्न पाएको मौकामा आफ्नो दुःख पोख्न चाहेका हुन्। तसर्थ हजुरलाई कुनै पनि भय छैन। यसमा हजुर चिन्ता लिनुपर्ने काम
छैन महाराज। र उनीहरूले यसरी दुःख व्यक्त गर्न चाहे तापनि सम्पूर्ण दुःख व्यक्त गर्न सकेनन्। सम्पूर्ण दुःख व्यक्त गर्न नसकिन केवल एउटा अक्षर मात्र भनेर उनीहरू फेरि पुनः त्यही लोहकुम्भी नरकमै डुबेर जान्छन्। योगीहरूले जस्तो कि भोजन छड्केको भात उम्लेको त देख्नुभएछ नि है। भोजन उम्लिँदाखेरि छौछौमा उम्लेर लाग्छ कि लाग्दैन? भोजनको सीता जान्छ कि जाँदैन? त्यस्तै गरी तिनीहरू पनि त्यो लोहकुम्भी नरकमा पाक्दै आउने क्रममा जब जसरी भोजन छड्किँदा सीता बाहिर निक्ले चाहिँ यस्तो टाउको निकाल्न मात्रै पाएका थिए, त्यही समयमा मौका छोपेर दुःख व्यक्त गर्छु भन्दाखेरि सम्पूर्ण दुःख व्यक्त गर्न नसकिकन एक अक्षर मात्रै भनेर फेरि पुनः डुबेर जान्छन्। त्यसरी डुबेर जानु पनि 30,000 वर्ष लाग्छ। त्यहाँबाट फेरि माथि आइपुग्न पनि 30,000 वर्ष। एकचोटि टाउको उघार्नको निम्ति 60,000 वर्ष लाग्छ। त्यो पनि नर्कको आयु, मनुष्यको आयु होइन। मनुष्यको आयुले गर्ने हो भने त मनुष्यहरूको 90 लाख वर्षको बल्ल उनीहरू एक दिन हुन्छ नर्कको। त्यो पनि लोहकुम्भी नर्कको है। अझ त्योभन्दा पनि डरलाग्दा भयानक नर्कहरू कति छन्। लोहकुम्भी भनेको त अलिक अथवा भन्ने नर्क हो। त्योभन्दा डरलाग्दा नर्कहरू पनि धेरै छन्। जब यसरी भनिदिँदा महाराजले सोध्नुहुन्छ कि भगवान, मैले पहिलो नम्बरमा दु भन्ने शब्द सुने, हो त दुःखको अर्थ चाहिँ के हो भनेर सोध्दा भगवानले ती नरकीय प्राणीहरूले जुन पूर्ण रूपमा व्यक्त गर्न नसकेको जुन आफ्नो दुःखलाई चाहिँ भगवानले भनी बताइदिनुहुन्छ। दुजीवै तम अजीवै भए सन्तेन ददम हसे विजमानेषु भोगेषु दीपना कम अतनो। अहम हामीहरूले अतीत समयमा पहिलाको समयमा वाराणसी भन्ने नगरमा गृहपति यानी धनी व्यक्तिको छोरा भएको तम त्यो समयमा विजमानेषु अति नै प्रख्याति व्यक्ति भएको बेला सन्ते कुनै पनि सन्त दन्त भिक्षुहरूलाई न ददम हसे कहिले दान पुण्य भनेको गर्न जानेन। दान पुण्य गरेनन्। कहिले पनि सन्त दन्त भएका भिक्षु भन्तेहरूलाई 1 चमच दान भनेको कहिले पनि गरेनन्। भोग सम्पत्ति धन सम्पत्ति नभएर हो त होइन। धन सम्पत्ति जति पनि थियो र पनि दान एक दिन पनि गरेनन्। हो त्यसरी दान नगरेको कारणले गर्दा ये जुन समयमा हामी धनी महाजन भएर जन्मे तापनि आफ्नो सम्पत्तिलाई दुजीवितम नराम्रो पापले भरिएको काम गरी आयौँ र आफ्नो सम्पत्तिलाई राम्रो ठाउँमा प्रयोग गर्न सकेनौँ। सकेनन्। त्यस कारणले गर्दा अत्तलो आफूसँग भएको भोगेसु भोग सम्पत्तिले आफूलाई आधार हुने भरोसा हुने द्वीप पनि निर्माण गर्न सकिएन। हामीसँग अपार सम्पत्ति त थियो र पनि कसैलाई दान नगरिकन आएको कारणले गर्दा आज हामीलाई त्यो सम्पत्ति कुनै भरपर्दो आधार लाग्दो भइदैन। आफूलाई आधार रक्षा हुने एउटा द्वीप पनि हामीले खडा गर्न सकेनौँ। नभएर हो त होइन। त्यही भएर योगीहरूलाई अघिको उपदेशमा पनि भनियो कि आफ्नो आधार बलियो बनाउनुहोस्। बनाउने कि नबनाउने? यदि आधार बलियो बनाउनु भएन र नर्कमा जानु पर्यो भने त तपाईँ हामीले पनि यो दुःखबाट मुक्त हुन बहुत दुर्लभ छ। नर्कमा पुगिसकेपछि फेरि मनुष्य योनि भनेको आश नगर्नुहोस् योगीहरू। अहिले त तपाईँ हामीलाई पुण्यले साथ दिएको छ र मनुष्य जीवन पाएका छौँ। त्यसमा पनि भएन भगवान बुद्धको शुद्ध शासन भेटेका छौँ र कारण कार्य र नाम रूपलाई बुझ्ने अवसर पाएका छौँ। यो समयमा पनि कोसिस गर्नु भएन। यो समयमा पनि बेहोसी भएर बस्नुभयो भने तपाईँ हामीहरू समानका मूर्खहरू कोही पनि हुँदैन। त्यही भएर ठुलो अवसर छ, ठुलो मौका छ। कसरी हुन्छ अभ्यास गर्नुहोस्, कोसिस गर्नुहोस्, बुझ्ने गरी सुन्नुहोस् र यहाँ भनिएको कुरालाई सुन्यो सक्यो नगर्नुहोस्। मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, आफ्नो खण्डमा फेरि केलाएर हेर्नुहोस्, अनि मात्र बुझ्नुहुन्छ।
होइन भने बुझ्न सकिँदैन। जब भगवानले यो दुःखको अर्थलाई चाहिँ खोलिदिनुहुन्छ, उनीहरूले मनुष्य जीवनमा छँदा यसरी दान पुण्य नगरेको कारणले, आफ्नो सम्पत्तिले चाहिँ नराम्रो खराब जीविका गरेको कारणले एउटा द्वीप, आफूलाई आधा वर्षा हुने द्वीप एउटा निर्माण गर्न सकेनन्। महाराज, यसबाट तपाईँलाई कुनै पनि भयो छैन र तपाईँले दोस्रोमा के सुन्नुभयो महाराज भनेर सोध्नुहुन्छ। न भन्ने शब्द सुने भगवान। के सुने रे? न। स भन्ने शब्द सुने। के शब्द हो? स हो। त स भनेको चाहिँ के हो त भन्दा रे 60 वर्ष सहसानि परिपूर्णते सबसो निरये पञ्चमानानं कदान्ते भविष्यति। हामीहरूले इह लोहकुम्भी यो लोहकुम्भी भन्ने नर्कमा भोग गर्दै आएको सबै प्रकारले हेर्दा 60 वर्ष सहसानि 60,000 वर्ष परिपूर्ण भइसक्यो। अहिले यसरी लोहकुम्भी नरकमा आएर भोग गरिरहेको कति पुग्यो त भन्दा 60,000 वर्ष पुगिसक्यो रे। निरय रातिभर पनि सुख नभएको यो लोहकुम्भी नरकमा पञ्चमानानं यसरी पाक्दै दुःख भोग गरिरहेको 60,000 भइसक्यो। यो रातिभर पनि सुख नभएको नरकबाट अन्त छुटकारा हुने, अन्त हुने कदा अन्त कहिले होला। अब यो नरकबाट हामी कहिले चाहिँ मुक्ति हुने होला अरे आफूले चाहिँ दिगदारी भएर नि दुःख भोग गर्दा गर्दा बिचाराहरू अब हामी कहिले चाहिँ छुटकारा हुने होला यो लोहकुम्भी नरकबाट। अरे यो लोहकुम्भी नरकमा हामीले यसरी दुःख भोग गर्दै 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 आएकोलाई हेर्ने हो भने, यसरी पाक्दै आएकोलाई हेर्ने हो भने 60,000 वर्ष पुगिसक्यो। कति हो? 60,000 वर्ष। 60,000 वर्ष पुगिसक्यो। अब कहिले चाहिँ हामी यो लोहकुम्भी भन्ने नरकबाट मुक्त हुने होला? दोस्रो नम्बरको व्यक्तिले चाहिँ। र अनि तेस्रो नम्बरको व्यक्तिले चाहिँ के भने त भन्दा न भन्ने शब्द के हो? न हो। त न चाहिँ के हो त भन्दा रे नति अन्तो कुतो अन्तो न अन्तो पति दिशते तदा हि पकतं पापं मम तुहयञ्च मारिसं। मारिसा हे साथीभाइहरू हो, मैले त अन्तो अन्त भन्ने छुटकारा भन्ने नपति देशामी देख्न पनि छोडे। अन्त कहिले होला भन्ने कुरा मैले देख्नै छोडे। अब हाम्रो अन्त पनि छैन होला अरे। उनले चाहिँ झन्सर हरेस खाए कि खाएनन्? हरेस खाएर देख्दारी भएर अब हाम्रो अन्त छैन होला। कहिले हुन्छ हाम्रो अन्त? कुतो अन्त कहिले अन्त हुने? कहाँ अन्त हुने? कहिले समाप्त हुने यो दुःखको? यो दुःखबाट चाहिँ तपाईँ हामीहरू कहिले मुक्त हुने भनेर तेस्रो नम्बरको व्यक्तिले चाहिँ आफ्नो दुःख व्यक्त गर्न चाहेको र पनि पुरा व्यक्त गर्न पाए त? पाएन। लोकमा समाज सम्बुद्ध भगवान उत्पन्न हुनुभएको थियो र यी शब्दहरूलाई उनीहरूले यसो भन्न चाहेका हुन् भन्ने कुरालाई भनी बताइदिनु भयो त। यदि होइन भने तपाईँ हामीहरूले पनि यदि सुनेर यो कुरालाई थाहा नपाएको भए अरूले जे भने त्यही मान्न पुगिन्छ कि पुगिँदैन? जसरी कौशल महाराजले पुरोहितहरूको कुरा सुनेर त्यत्तिका प्राणीहरू मार्न आँटे कि आँटेनन्? यदि मल्लिका महारानी जस्तो ज्ञानी श्रीमती नभइदिएको भए महाराजले पनि जम्मेका जम्मीलाई के गर्थे? बलि चढाउँथे। हो कि होइन? कुनै प्राणीलाई मारेर काटेर धर्म हुन्छ? हुँदैन। त्यही भएर योगीहरू राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग सुन्नुहोस् र अनि राम्रोसँग आचरण गर्नुहोस्। यो हजुरहरूको लागि मौका हो। यस्तो मौका बार बार फेरि आउला नआउला कसैलाई पनि थाहा छैन। कतिपयले भन्ने गर्छन् शिविर हुँदैछ आउनुहोस् न, ध्यान बस्नुहोस् न। गुरुमा योपालि त त्यस्तै हो, अर्को पटक आउँछु भन्छ कि भन्दैनन्? अर्को पटक भन्ने कुरालाई पर छाड्नुहोस् योगीहरू। भोलि भन्ने कुरा पनि तपाईँ हामीले देखेको छैन। कसैले भोलिको कुरा देख्नु भएको छ? भोलि के भइन्छ भन्ने कुरा कसैलाई थाहा छ? थाहा छैन। अहिले यसरी मौका पाएको क्षणमा पनि तपाईँ हामीले कोसिस गर्न चाहिएन भने त तपाईँ हामी जाने बाटो पनि त्यही हो। किन भन्दा तपाईँ हाम्रो निजी घर चाहिँ कहाँ हो त भन्दा 4 अपाय दुर्गति। कहाँ हो? 4 अपाय दुर्गति। 4 अपाय दुर्गति भनेका के हुन्? भन्नुहोस् त, मिलाएर भन्नुहोस् त। पशु, प्रेत, असुर, नर्क।
तपाईँ हाम्रो निजी घर चाहिँ हो 4 अपाय दुर्गति हो। अहिले तपाईँ हामी अहिलेको उपदेशमा पनि सुन्नुभयो नि, मृत्युराजसँग चाहिँ एकछिन के गरेको, एकछिन उधारो मागेर आएको हो कि होइन। यो क्षणमा पनि तपाईँ हामीले कोसिस गरेन र अझै पनि पञ्चकामहरूमै रमाइयो भने काम बन्छ त बन्दैन। त्यही भएर तपाईँ हाम्रो निजी घर भनेको 4 अपाय हो। तपाईँ हामी मनुष्य जीवनमा आएको भनेको एकछिन पाहुनाको रूपमा आएका हौँ। के को रूपमा? पाहुनाको रूपमा। कहिलेकाहीँ योगीहरू पाहुना भएर आफ्नो आफन्तको घरमा जानुहुन्छ कि हुन्न? जानुहुन्छ नि है। त्यसरी जाँदाखेरि लामो समयसम्म आफन्तकोमै बस्छु भनेर हुन्छ त? 1 दिन पो पाहुना, 2 दिन पो पाहुना हो कि होइन? 2-3 दिन पो पाहुनाको रूपमा सेवा गर्न सकिन्छ त? त्योभन्दा धेरै लामो समयसम्म बस्यो भने पाहुनाको सत्कार, पाहुनाको सम्मान पाउन सकिन्छ त? सकिँदैन। त्यस्तै जस्तो पाहुनाको घरमा गइसकेपछि वापिस आफ्नो घर आउनुहुन्छ कि हुन्न? सोही अनुसारले अहिले तपाईँ हामीहरू पनि एकछिन पाहुनाको रूपमा आएका छौँ। तपाईँ हाम्रो निजी घर भनेको 4 अपाय हो। 4 अपायबाट अहिले एकछिन मुक्त हुन पाएको क्षणमै यदि कोसिस गरियो भने फेरि पुनः 4 अपाय जान पर्दैन। यदि अहिले पनि कोसिस गरेन, अझै पनि समय छैन, हामी त भ्याउँदैनौँ, मेरो त यस्तो रोग छ, मलाई त उस्तो रोग छ, म त यस्तो औषधि खानुपर्ने भनेर अझै पनि विभिन्न कारणहरू देखाएर, विभिन्न समस्याहरू देखाएर चाहिँ बस्नुहुन्छ भने कसैले पनि तपाईँ हामीलाई पार लगाउन सक्दैन। जति नै मेरो छोरा छ भन्नुहोस्, जति नै मेरो छोरी छन् भन्नुहोस्, जति नै मेरो धन सम्पत्ति छ भनेर अभिमान गर्नुहोस्, छोराछोरी तपाईँ हामीलाई तार्दैन। तार्छ त? तार्दैन। जति नै छोरा छ भनेर मक्ख परेर नबस्नुहोस्। छोराले तारेर तरिँदैन। किन भन्दाखेरि योगीहरूले कुनै एउटा सारो चिज ढुङ्गालाई चाहिँ समातेर नदीमा खसालिदिनुहोस् त, त्यो ढुङ्गा के हुन्छ? डुब्छ कि डुब्दैन? हो त, डुबेको ढुङ्गालाई फेरि निकाल्नुहोस् त, सक्नुहुन्छ? सकिन्छ? त्यस्तै जस्तो जुन व्यक्तिले मनुष्य जन्ममा छँदा नराम्रो अकुशल कर्महरू गर्छ, त्यो व्यक्ति ढुङ्गा डुबे जस्तै नर्कमा डुब्नुपर्छ। र अनि योगीहरूले कुनै एउटा घुइँटोमा नौनी घिउ टम्ममा हालेर नदीमा गएर ड्रममा खोलिदिनुहोस्। हो त, नौनी घिउ के हुन्छ? माथि माथि तैरिन्छ कि तैरिँदैन? हो त, तैरेको नौनी घिउलाई योगीहरूले, विद्वानहरू, महाविद्वानहरूलाई बोलाएर नदीमा झार्ने कोसिस गर्नुहोस् त, हुन्छ? हुँदैन। त्यस्तै जस्तो तपाईँ हामीले पनि मनुष्य जीवनमा छँदा जस्तो राम्रा कुशल कर्महरू गरेर गइन्छ, सोही मुताबिक नै तपाईँ हामीहरू सुगति पुगिन्छ। सुगति पुगिसकेकालाई कसैले पनि झार्न सक्दैन र अनि दुर्गति पुगिसकेका, नर्कमा डुबिसकेकालाई पनि कसैले निकाल्न सक्दैनन्। त्यही भएर आफ्नो कर्ममा विश्वास गर्नुहोस्। केमा हो? कर्ममा यदि विश्वास भइदैन भने त तपाईँ हामी अझै पनि यो संसारमा, अनमत्तको संसारमा कसरी घुम्नु पर्ने कसैलाई पनि थाहा छैन। भगवान बुद्ध लोकमा उत्पन्न हुनु भएन भने यो कम्मसकत समाधिठी पनि मान्छेमा हुँदैन। अघि पनि भने पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो, केही पनि उसले छुट्याउन जान्दैन। धर्मको नाममा बलि गरेर चलाउन थाल्छ, प्राणी हिंसा गर्न पुग्छ। किन त भन्दा पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो भन्ने कुरालाई नबुझ्नाले। त्यही भएर लोकमा सम्बद्ध भगवानहरू उत्पन्न हुनुभएको क्षणमा मात्रै तपाईँ हामीले यस्ता कुराहरूलाई बुझ्न पाइन्छ। यो क्षणमा पनि तपाईँ हाम्रो कमसकता समाधिठी पनि हुनुपर्छ, नामरूप परिच्छेद ज्ञान पनि हुनुपर्छ र पचरे परिग्रह ज्ञान पनि हुनै पर्छ। यो अवस्थामा पनि तपाईँ हामीले प्राप्त गर्न सकेन र अर्को जन्मको इच्छा गरियो भने कहाँ पुगिने हो कसैलाई थाहा छ? कसैको गति बलियो भएको छ? जाने ठाउँ कसैको पक्का भइसक्यो भनेपछि तपाईँ हामीले कोसिस गर्नु पर्यो कि परेन? अहिले नर्कमा डुबेका प्राणीहरूले हेर्नुहोस् त, बिलाप गर्दैछन् र पनि अब कसैले उसलाई बचाउन सक्छ त? स्वयं भगवानले पनि सक्नुहुन्छ त? भगवानले तथास्तु भनेर पुग्छ त? पुग्दैन। तर तपाईँ हामी चाहिँ कस्ता छौँ त भन्दा अर्काको भरमा, अर्काको आशमा बस्ने खालके। भगवान यो जीवन त मलाई यस्तै भयो, अर्को जन्म चाहिँ योभन्दा धनी मानी गराइदिनुहोस् है, त्यति भनेर भगवानलाई यसो 5 रुपियाँ चलाउन सजिलो छ नि त। आफूले आफूलाई तार्नु पर्छ भनेर यहाँ ध्यान गर्दा दुःख छ कि सुख छ? दुःख छ। आफूले आफूलाई तार्ने काम चाहिँ गर्न चाहँदैनौँ, अर्कालाई जिम्मा लगाउने काम चाहिँ खुसी मानी गर्छ। के लगाउने काम हो? जिम्मा लगाउने काम गर्नुभएको छ कि छैन?
यदि गरेको छ भने अबबाट गर्ने कि नगर्ने? बुझ्नुहोस्। यदि होइन भने अर्कालाई जिम्मा लगाउन बहुत सजिलो छ, तर आफूले आफैलाई पार पार्न सुख छ कि दुःख छ? सुख छ योगीहरू, सुख छ। किन भन्दा मनुष्य योनिमा हुनुहुन्छ, दुःख छ नभन्नुहोस्। यदि नर्कमा पुग्नुभयो भने योभन्दा दुःख छ। मनुष्य जीवनमा हुनुहुन्छ, यसरी उपदेश गर्ने व्यक्ति पनि पाउनु भएको छ, ध्यान राख्ने व्यक्ति पनि पाउनु भएको छ। भएन बिहान 6 बजे दिउँसो ठ्याक्क 11 बजे भोजन आदि तयारी गर्ने व्यक्ति पनि पाउनु भएको छ। यस्तो सुवर्ण अवसर बार बार मिल्दैन। तपाईहरुलाई बस्न, खान, लाउन कुनै चीजको अप्ठ्यारो छ? कुनै चीजको हजुरलाई अभाव परेको छ? यति धेरै सेवा गर्ने व्यक्ति पनि पाउन बहुत दुर्लभ छ। अहिले योगीहरूलाई थपक्क तल झरी ओर्लिने बित्तिकै टक्क पकाएर राखेको भोजन थप्प निकाल्न पाइन्छ कि पाइँदैन? पाइन्छ। यस्तो सुवर्ण अवसरलाई पनि गुमाउनु भयो र आफ्नो काम गर्नु भएन, अझै पनि एक आपसमा कुटुकुटु गर्दै बस्नुभयो भने चाहिँ कसैले केही गर्न सक्दैन। त्यही भएर यो मौकामा कोसिस गर्नुहोस् भनेको। तपाईहरुले कोसिस गर्नाले कसलाई फाइदा हुन्छ? कोसिस गर्नु भएन भने कसलाई हानि हुन्छ? तपाईहरुले कोसिस गरेर मलाई फाइदा हुने हो त? होइन। तपाईहरुले कोसिस नगरेर मलाई हानि हुने हो त? होइन। आफैलाई हो। त्यही भएर आफूले आफैलाई बचाउन पर्यो कि परेन? पर्यो। यदि नर्क पुग्यो भने मनुष्य जीवन भनेको आश नगरे पनि हुन्छ। र अनि अन्तिमको व्यक्तिले चाहिँ के भन्छ त भन्दा सो भनेर ऊ फेरि चुर्लुम्मै डुब्छ। हो त सो भनेको चाहिँ के हो त भन्दा सोहिनु नङ इतो गद्वायो निलदान मानुसिङ वदन्यो शिल सम्पन्ने कहामे कुशल बहु मारे सारे साथीभाइहरू मानुसिङ लदायो नि यदि मनुष्य योनि पाएको खण्डमा कुनै कारण जुटेर यदि मनुष्य योनि मिल्यो भने वदन्यो शिल सम्पन्ने शिललाई राम्रोसँग पालन गरेर शिललाई बिग्रन दिने छैन। कुशल बहु धेरै नै कुशल पुण्यहरूलाई कहाँ हामी सञ्चय गर्न जाउँ। अन्तिमको व्यक्तिले चाहिँ आश त छैन। आश छ त छैन। यदि कुनै कारण जुटेर रे मनुष्य योनि यदा कदम कदाचित मिलिहाल्यो भने रे मिल्छ भन्ने आश छ त? आश छैन। र पनि यदि पाइएछ भने यो पटक चाहिँ मनुष्य योनि मिल्यो भने राम्रोसँग शिल पालन गर्ने, राम्रोसँग दान पुण्य गर्ने र राम्रोसँग ध्यान भावना आचरण गरेर आफूलाई आधार भरोसा हुने एउटा देश निर्माण गर्नुपर्छ साथीहरू हो भनेर अन्तिमकोले सो भनेर डुब्यो। भन्दा अहिले यिनीहरूले आफ्नो दुःख व्यक्त गरेका हेर्नुहोस् त नर्कमा गएर। हो त नर्कमा कसरी पठाइदिएको हो त? होइन। केले गर्दा हो? आफ्नै कर्मले गर्दा। आफ्नै कर्मले गर्दा। आफूमा भएको सम्पत्तिमा घमण्ड गरेर, आफूमा भएको धन सम्पत्तिमा अभिमान गरेर, नराम्रो दुःजीवन, नराम्रो खराब जीविका, पापै पापले भरिएको जीविकोपार्जन गरेको कारणले गर्दा अहिले भोग्न पर्यो कि परेन? पर्यो। हामीले मनुष्य जीवनमा छँदा अरे सुख भोग गरेको त अलिकता मात्र अरे अहिले यहाँ र दुःख भोग गर्नु परेको त कहिले अन्त हुने जस्तो देख्दिन। कतिखेर अन्त हुने हो, कहाँ अन्त हुने हो त्यो पनि थाहा छैन। अरे अलिकता आभास पनि देखिँदैन अरे अन्त हुने। सुख छ कि दुःख छ होला? त्यही भएर योगीहरू कोसिस गर्नुहोस् भनेको। जब भगवानले यसो भनिदिने बित्तिकै ती उता उपासक पनि त्यही छेउमा बसेर उपदेश सुनिरहनु भएको थियो। र महाराज चाहिँ यता काल्यको आत्तेको कारणले अर्काको श्रीमतीलाई बिगार्छु, भत्काउँछु, आफ्नो बनाउँछु भन्ने त्यो कुशल चेतनाले गर्दा धर्म उपदेशलाई सुने तापनि ज्ञान प्राप्त गर्न सक्नुभयो त? सक्नु भएन। तर छेउमा बसेको ती उपासक चाहिँ श्रोतापन्न हुनुहुन्छ यो उपदेशलाई सुनेर। श्रोतापन्न हुने बित्तिकै यता महाराजले पनि मनन गर्नुहुन्छ कि मैले अब ती उपासकलाई मार्दिन। किन भन्दा मैले पनि अहिले मनमनै सोचिरहेको त्यही कर्म कि अर्काको श्रीमतीलाई बिगार्ने इच्छा गरिरहेको छु। यदि यो कर्मले हो भने म पनि जानुपर्ने ठाउँ त्यही हो। महाराजले मनन गर्नुभयो। अब हुँदैन मैले यस्तो काम गर्दिन भनेर विचार गर्नुहुन्छ। र त्यही समयमा भगवानले रातभरि यता महाराज पनि निदाउनु भएको थिएन। रातभरि त्यो पञ्चकामा गुणको इच्छाले गर्दाखेरि छटपटे हुनुहुन्थ्यो। र हो त्यो कुरालाई जानेर भगवानले उपदेश गरिदिनुहुन्छ कि के भनेर उपदेश गरिदिनुहुन्छ त भन्दा
दिग जागर तोर तिङ दिग सन्ताप योजनम दिगो बालस संसारो सधम वै जानतम। भगवानले जुन व्यक्तिलाई निन्द्रा लागेको छैन अरे त्यो व्यक्तिलाई रात लामो लाग्छ। जब निन्द्रा लागेन रातिको समयमा पनि दायाँ फर्क्यो बायाँ फर्क्यो गरी उतार्नु पर्यो गरी उठ्यो गरी बस्यो, जति नै जसो गरे तापनि रात बित्न सक्दैन। निन्द्रा नलागेको व्यक्तिलाई रात लामो जस्तो लाग्छ। त्यस्तै जस्तो थाकेको व्यक्तिलाई एक योजनको बाटो पनि टाढा जस्तो लाग्छ अरे। त्यस्तै गरिकन लोकमा भएका मानिसहरूलाई पनि यदि सत्य धर्म चाहिँ बुझेनन् भने यो संसार लामो छ। त्यही भएर योगीहरूलाई भनेको अहिले यहाँ बुझ्ने अवसर बुझ्ने मौका पाएको क्षणमा कोसिस गर्ने कि नगर्ने, सम्वेक ज्ञान जगाउनुहोस्। अझै नै म कति नै राम्री छु, अझै नै म कति नै राम्रो छु, म जतिको धनीमानी कोही पनि छैनन्, म जतिको उच्कुलमा कोही पनि जन्मेका छैनन् भन्दै अभिमान गरेर बसेर काम छैन। अभिमानले कहाँ जान्छ त भन्दा तलैतिर जान्छ। त्यो कसैले झारिदिएको होइन, तपाईँ हामीले गरेको कर्मको फल भोग्नु पर्छ कि पर्दैन? पर्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो कर्ममा विश्वास गर्ने गर्नुहोस्। मैले जस्तो जस्तो कर्म गर्छु सोही अनुसारको फल पाउँछु भनेर विश्वास हुनुपर्छ। विश्वास हुनुपर्छ कि पर्दैन? पर्छ। र अनि आफूले वचनद्वारा बोल्दा पनि कसैलाई पिडाउने, कसैलाई घोत्ने, कसैलाई दुःख हुने खालको वचन बोल्न हुँदैन। सबैलाई राम्रो हुने, सबैलाई भलो हुने खालको वचन बोलिदिनुपर्छ। यदि आफ्नो वचनको कारणले अर्काको मन दुख्यो भने पनि त्यो पाप हो कि होइन? त्यही भएर तपाईँ हामीले काय वचन मन तिनटैलाई संयम गर्नुपर्छ। हो यो काय वचन मन तिनटैबाट कर्म बन्छ। शरीरबाट प्राणी हिंसा गर्ने, अर्काको सामान वस्तु चोर्ने, व्यभिचार गर्ने, यो चाहिँ शरीरबाट हुने पाप। र मनबाट चाहिँ झुटो कुरा बोल्ने, एक आपसमा मिलेका साथीहरूलाई चुक्ली लगाइदिएर फुट्ने काम गरिदिने, र अनि कडा वचन बोल्ने, र अनि फेरि अर्थ न व्यर्थको कुरा गरेर बस्ने। आफ्नो पनि हित छैन, अरूको पनि हित छैन, त्यो अर्थ न व्यर्थको काम गरेर बस्नु पनि पापै हो। त्यही भएर योगीहरूलाई यहाँ मन पालन गर्नुहोस् भने, किन भन्दा योगीहरूको कमसे कम शिर शुद्ध हुन्छ मनमा बसिदिनु भयो भने। यदि मनमा बस्नु भएन र एक आपसमा कुरा गर्न थाल्नुभयो भने चराई बढाई पनि बोल्न थाल्नुहुन्छ, पनि बोल्नुहुन्छ, अलिकति त्यसलाई बढाएर पनि बोलिदिनुहुन्छ, या होइन भने घटाएर पनि बोलिदिनुहुन्छ। बोल्ने बित्तिकै झुटो कुरा भयो कि भएन? झुटो कुरा हुने बित्तिकै शिर बिग्रियो कि बिग्रेन? त्यही भएर मनमा बसिदिनुहोस् भनेको हजुरहरूको शिर। र अनि मनबाट अर्काको सम्पत्तिमा डाहा गर्ने, अर्काको सम्पत्ति जम्मै मेरै भइदियो हुन्थ्यो भन्ने, र अनि मनमा मिथ्या दृष्टि यानि गलत धारणा हुने, यी जम्मै के हुन्छ भन्दा काय वचन मनद्वारा हुने कर्महरू। त्यही भएर मनमा भएको यो दृष्टिलाई हटाउनुहोस्। मनमा भएको दृष्टिलाई के गर्ने? हटाउने। र अनि विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूले नम्बर 1 मा कर्मसकता समाधि बहुतै जरुरी छ। आफ्नो कर्म र कर्मको फलमा विश्वास गर्नुपर्छ। जस्तो सुकै दुःख आइपरे तापनि, जस्तो सुकै सुख आइपरे तापनि मैले गरी आएको कर्म भनेर चाहिँ कर्ममा विश्वास हुनुपर्छ। र अनि दोस्रो नम्बरमा नाम रूप परिच्छेद ज्ञान हुनुपर्छ। तेस्रो नम्बरमा पचय परिगह ज्ञान हुनुपर्छ। र चौथो नम्बरमा बल्ल विपश्यना ज्ञान। विपश्यना ज्ञान भयो भने मार्ग ज्ञान, फल ज्ञान यसरी चाहिँ बढ्दै जान्छ। तसर्थ सम्पूर्ण योगीहरूले कर्मसकत समाधिलाई बनाउन सकेर जाति जरा व्याधि मरणबाट मुक्त हुने विपश्यना ध्यान भावनालाई आचरण गरेर यसै जीवनमै जाति जरा व्याधि मरणबाट मुक्त हुन सकोस् भन्दै समय पूरा भएको हुनाले आजको उपदेशलाई यति नै समाप्त गर्दछु।